नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, प्रत्येक दिन हामी नयाँ नयाँ विषयवस्तुको बारेमा जानकारी तपाईँहरूलाई दिइरहेका हुन्छौँ र आज पनि हामी नयाँ विषयवस्तु र ज्ञानसहित यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। दिनभरिको शारीरिक थकानपछि हामी पक्कै पनि हरेक व्यक्तिहरू सुत्ने काम गर्छौँ, तर सुत्दा हामीले जानेर अथवा नजानेर भुलवश सिरानमा केही चिजहरू, बेड बिस्तारामा केही चिजहरू राखेर सुत्ने बानी हाम्रो छ। त्यसैले आज म यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु कि झुकेर भोलेर पनि हामीले सुत्दा सिरानमुनि अथवा हाम्रो बेडमुनि राख्न नमिल्ने वस्तुहरू के हुन् त? ती वस्तु राख्यो भने हाम्रो चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक हिसाबले, हामीलाई वास्तु हिसाबले चाहिँ केही नकारात्मक किसिमको प्रभाव पारिरहेका हुन्छन्। त्यसैले आज हामी भोलेर झुकेर पनि सुत्दाखेरि हाम्रो बेडमुनि अथवा सिरानमुनि राख्न नमिल्ने चिजहरूको बारेमा जानकारी दिन्छु। अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने तपाईँ सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सबभन्दा पहिलो कुरा रहेको छ, हामी सुत्दाखेरि सिरानमुनि पैसा राख्ने यो बानी तपाईँ हामी सबैको छ। दिनभरिको व्यापार व्यवसाय अथवा कुनै पनि माध्यमले हामीले पैसा अर्थ उपार्जन गऱ्यौँ भने प्रायःको फुटकर पैसाहरू केही भयो भने सिरानको मनी पैसा राख्ने चलन छ। यो सिरानमुनि पैसा राख्नु नकारात्मक मानिन्छ, त्यसकारण तपाईँले भुलेर झुकेर पनि सिरानमुनि पैसा राख्ने काम नगर्नु होला। यसले तपाईँमा नकारात्मक किसिमको प्रभाव रहन्छ। किन भन्दा पैसा भनेको लक्ष्मी माता, लक्ष्मी माताले मातालाई चाहिँ हामीले सँगसँगै सुताउनु, हामी हाम्रो चाहिँ बेड बिस्तारा बनाउनु राम्रो हुँदैन, त्यसकारण हामीले पैसालाई चाहिँ लक्ष्मी माताको रूपमा मानिरहेका छौँ। त्यसकारण तपाईँले सिरानमुनि झुकेर भुलेर पनि पैसा राख्ने काम नगर्नुहोला, यसले नकारात्मक किसिमको फल दिइरहेको हुन्छ। त्यसै गरी अर्को दोस्रो कुरा रहेको छ, हामी भुलेर झुकिएर पनि सिरानमुनि राख्न नमिल्ने दोस्रो कुरा रहेको छ पर्स। तपाईँले चाहिँ पर्समा विभिन्न चिजहरू राखिराख्नु भएको हुन्छ, पैसा राख्नुहुन्छ, केही पर्समा कागजपत्रहरू छन्, त्यसै गरी कुनै व्यक्तिहरूले भिजिटिङ कार्डहरू तपाईँको दिइरहेको हुन्छ, थुप्रै कुराहरू अथवा छालाका पर्सहरू हामी बोकिरहेका हुन्छौँ। त्यसैले हामीले सिरानमुनि झुकिएर वा भुलेर पनि यो पर्सहरू राख्यौँ भने, छालाको पर्सहरू सिरानमुनि राख्यौँ भने हाम्रो सपना बिग्रिने हुन्छ, त्यसकारण यो राम्रो हुँदैन। त्यसकारण तपाईँले झुकेर भुलेर पनि सिरानमुनि पर्स राख्ने काम नगर्नुहोला, यसले नकारात्मक किसिमको फल दिन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी तपाईँले सिरानको मोली राख्न नमिल्ने अर्को महत्त्वपूर्ण वस्तु रहेको छ, इलेक्ट्रोनिक सामान मोबाइल तपाईँले राख्नु हुँदैन। मोबाइलमा एक किसिमको यसको रसायन हुन्छ, यसको रसायनले हाम्रो चाहिँ दिमागमा असर गर्छ, त्यसकारण हामी मोबाइल सिरानमुनि राखेर सुत्ने धेरैको चलन छ। यसले गर्दा नकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ, त्यसको रसायनलाई हामीलाई असर गरिरहेको हुन्छ। त्यसकारण तपाईँ सुत्दाखेरि इलेक्ट्रिकल, यो इलेक्ट्रोनिक्स खालको चिज मोबाइललाई सिरानमुनि राखेर कहिले पनि सुत्नु हुँदैन, यसले नकारात्मक किसिमको प्रभाव पार्ने हुन्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी रह्यो अर्को, हामीले झुकिएर भुलेर पनि हाम्रो बेड बिस्तारामुनि सिरानमुनि राख्न नमिल्ने अर्को चिज रहेको छ, जुत्ता चप्पल। कहिलेकाहीँ कतिपय अवस्थामा हामीले चाहिँ आफ्नो खाटमुनि, पलङमुनि, बेडमुनि चाहिँ जुत्ता चप्पल राख्ने चलन छ। राम्रो नयाँ भर्खर किनेको जुत्ता यहाँलाई चाहिँ हराउँछ कि भने डर भयो, कहीँ बास बस्नुहुन्छ, कहीँ बस्नुहुन्छ, यहाँले चाहिँ पलङमुनि, खाटमुनि जुत्ता चप्पल राख्नुहुन्छ। यसो यो पनि एउटा नकारात्मक किसिमको प्रभाव पर्ने हुन्छ। त्यसकारण तपाईँले कहिल्यै पनि आफ्नो बेडमुनि, त्यसै गरी सिरानमुनि पर्ने गरी जुत्ता चप्पलहरू राख्नु हुँदैन, यसले नकारात्मक किसिमको प्रभाव पार्छ, तपाईँको सपनाहरू बिग्रिन्छ, तपाईँको स्वास्थ्यमा प्रतिकूलताहरू दिन्छ। त्यसकारण तपाईँले यो महत्त्वपूर्ण कुराहरू बुझिराख्नुहोला। त्यसै गरी हामीले सिरानमुनि अर्को राख्न नमिल्ने चिज रहेको छ, औषधि। हामी कहिलेकाहीँ बिरामी भइरहेका हुन्छौँ, हाम्रो स्वास्थ्यमा बाधा रहँदा हामीले औषधि खाइरहेका हुन्छौँ र त्यही औषधि सिरानमुनि अहिलेसम्म तपाईँले राखिरहनु भएको हुन्छ। त्यसकारण हामीले झुकेर भुलेर पनि सिरानमुनि औषधि राख्नु हुँदैन, यसले हामीमा नकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यसकारण औषधि कहिले पनि यहाँले सिरानमुनि नराख्नुहोला। यहाँले चाहिँ सिरानसँगै औषधि राख्नुभयो भने तपाईँको लागि झन् स्वास्थ्यमा बाधा दिन्छ, तपाईँमा नकारात्मक किसिमको प्रभाव पर्छ, रोग र स्वास्थ्यलाई झन् बढुवा दिन्छ, स्वास्थ्य बिगार्नको लागि बढुवा दिन्छ। त्यसकारण औषधि सिरानमुनि झुकिएर र भुलेर पनि नराख्नुहोला।
त्यसैगरी तपाईँले झुकेर भुलेर पनि अर्को तपाईँले सिरानमुनि राख्न नमिल्ने चिज रहेको छ, बिग्रिएको घडी अथवा चलिरहेको घडी सिरानको मुनि अथवा सिरान नजिकै कहिले पनि नराख्नुहोला। कहिलेकाहीँ यस्तो गहिरो निन्द्रामा पडिरहेको अवस्था हुन्छ, घडीले आवाज दिन थाल्छ, निन्द्रा सारा डिस्टर्ब, तपाईँको दिनभरिको कामहरू बिग्रिन्छ, त्यसकारण तपाईँको मानसिक समस्याहरू बनाउन सक्छ। त्यसकारण तपाईँले बुझ्नुपर्ने कुरा के हो भने तपाईँले कहिले पनि यो घडी सिरानको नजिकै राख्नु हुँदैन, यसले नकारात्मक किसिमको तपाईँमा प्रभाव पारिरहेको हुन्छ। त्यसकारण तपाईँले सिरान मणि घडी चलिरहेको घडी भए पनि नराख्नुहोस् र बिग्रिएको घडी त झन् तपाईँले सुत्ने शयन कक्षमा राख्नै मिल्दैन। त्यसैगरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ, तपाईँ हामीले सुत्ने सिरान नजिकै सुत्ने कोठामा राख्न नमिल्ने रासायनिक पदार्थ, कहिलेकाहीँ हामीले चाहिँ विषालु पदार्थहरू ल्याएर सिरान मुनि राख्यौँ, सुत्ने कोठामा राख्यौँ भने यसले हाम्रो स्वास्थ्यमा नकारात्मक किसिमको प्रभाव पार्छ। यस्ता किसिमका रासायनिक पदार्थहरू, त्यसैले विषादी खालका चिजहरू हामीले राख्यौँ भने कहिले हाम्रो मन परिवर्तन भयो, हामीमा मानसिक तनाव भइरहेको भने हामीले त्यस्ता रासायनिक चिजहरू, विषालु विशेष गरेर त्यस्ता खालका चिजहरू, हामीले विष खालका चिजहरू ल्याएर खायौँ भने, पोइजन खालका चिजहरू खायौँ भने कहिलेकाहीँ नराम्रो हुनसक्छ, दुर्घटना हुनसक्छ। त्यसकारण यस्ता चिज सुत्ने कोठाहरूमा कहिले पनि राख्नु हुँदैन। रासायनिक पदार्थहरू, त्यसै गरी यी चिजहरूमा विशेष सावधानी रहनुहोला। त्यसै गरी सिरान नजिकै हामीले सुत्ने बेडको नजिकै चाहिँ लाइटर सलाईहरू पनि राख्नु हुँदैन। यस्ता संवेदनशील चिज जसले चाहिँ हामीलाई कहिलेकाहीँ दुर्घटनाहरू निम्त्याउन सक्छ, त्यसकारण लाइटर सिरानको मुनि नराख्नुहोला। यहाँले चाहिँ विशेष गरेर त्यसै गरी सलाईहरू नराख्नुहोला। यस्ता चिजहरूले केही न केही दुर्घटनाहरू निम्त्याउन सक्छ। यो महत्त्वपूर्ण कुरा हामीले जानकारी तपाईँको माझमा दिइरहेका छौँ। यस्ता चिजहरू हामीले कहिले पनि सिरान मुनि राख्नु हुँदैन, हामीले सतर्क रहेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी सिरान मुनि हामी चाहिँ ल्यापटपहरू राख्ने चलन हुन्छ, त्यसकारण तपाईँले ल्यापटपहरू काम गरिसकेपछि ल्यापटप पनि सिरानको नजिकै राखिदिनुहुन्छ, तपाईँ सुत्नुहुन्छ, यसले पनि तपाईँमा मानसिक असरहरू पुर्याउँछ। त्यो ल्यापटपको रासायनिक विशेष गरेर इलेक्ट्रोनिक चार्जरहरूले केही न केही असरहरू बढाउने हुन्छ। त्यसकारण तपाईँले यस्ता इलेक्ट्रिकल इलेक्ट्रोनिक चिजहरू, ल्यापटपहरू, टेलिभिजन, कम्प्युटरहरू तपाईँले चाहिँ राख्नु हुँदैन सिरान मुनि। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी सिरान मुनि अथवा सुत्ने कोठा नजिकै तपाईँले अश्लील खालका तस्विरहरू राख्नु हुँदैन, यसले चाहिँ नकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यसकारण यस्ता अश्लील खालका तस्विरहरू सिरानको मुनि नजिकै राख्नु हुँदैन। यस्ता तस्विरहरूले हाम्रो चाहिँ तपाईँको नकारात्मक प्रभाव हुन्छ। अश्लील खालका तस्विरहरू राखियो भने यसले नकारात्मक प्रभाव पार्ने भयो। त्यसकारण यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसै गरी सिरानको मुनि यहाँले चाहिँ अनावश्यक चिजहरू राख्नु हुँदैन। सिरानको मुनि अनावश्यक चिजहरू राख्नुभयो भने यसले नकारात्मक किसिमको प्रभाव पार्छ। त्यसै गरी सिरानको मुनि हामी झुकिएर भुलेर पनि अर्को नराख्ने चिज भनेको हामीले तालचा, चापीहरू, यस्ता चिजहरू राख्नु हुँदैन। हामीले चापी तालचाहरू राख्यौँ भने वास्तु दोष मानिन्छ, यसले पनि तपाईँमा नकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने भयो। त्यसकारण तालचा, चापी, सुत्नेको शयन, सिरानको मुनि कहिले पनि नराख्नुहोला। यसले सकारात्मक होइन नकारात्मक किसिमको चाहिँ भावना पैदा गर्ने हुन्छ। त्यसैगरी तपाईँले पानीको भाँडो सिरानको नजिकै कहिले पनि नराख्नुहोला। पानीको भाँडो यदि सुत्ने कक्षामा राख्नु पऱ्यो भने अलिक टाढा यहाँले राख्न सक्नुहुन्छ, उत्तर पूर्वको कोणमा, इशान्य कोणतिर, उत्तर दिशातिर अथवा पश्चिमतिरको साइडमा राख्न सक्नुहुन्छ। नजिकै सिरानको नजिकै पानीको कहिले पनि भाँडोहरू नराख्नुहोला, यसले नकारात्मक किसिमको प्रभाव पारिरहेको हुन्छ। त्यसरी सुत्ने सिरान नजिकै यहाँले हेर्ने ऐना नराख्नुहोला, ऐना राख्नु हुँदैन, यसले पनि तपाईँमा नकारात्मक किसिमको प्रभाव पार्छ। सुत्ने सिरान नजिकै ऐना, ऐना राख्नु नकारात्मक रहने भएको हुनाले, वास्तु बिग्रिने भएको हुनाले, वास्तुले पनि यो हानिकारक मानिएको हुनाले तपाईँले सुत्ने सिरान नजिकै कहिले पनि ऐना नराख्नुहोला। त्यसरी हामीले सुत्ने खाट पलङहरू फलामको राख्नु हुँदैन, यसले हामी फलामको खाटमा कहिले पनि सुत्नु हुँदैन। हामी काठको खाटमा सुत्नुपर्छ, फलामको काठमा सुत्यो भने हाम्रो शरीरमा नकारात्मक किसिमको प्रभाव पार्छ। त्यसकारण कहिले पनि फलामको खाटमा सुत्ने यस्तो खालको व्यवस्थाहरू गर्नु हुँदैन। हामीले सिरानको मुनि झुकिएर भुलेर पनि मोबाइलहरू राख्नु हुँदैन, मोबाइलमा पनि रासायनिक प्रतिक्रिया हुन्छ। यस्तो चाहिँ विशेष गरेर इलेक्ट्रिकल क्षेत्रका यी सामानहरूले, मोबाइलहरूले पनि हाम्रो चाहिँ दिमागहरूमा असर पारिरहेको हुन्छ। त्यसकारण हामी मोबाइल चलाउँछौँ, फेसबुक चलाउँछौँ, सिरानको मुनि हामी मोबाइल राखेर सुत्ने बानी छ। त्यसकारण यो नकारात्मक किसिमको बानी तपाईँ हामीले त्याग्नु राम्रो र उपयुक्त रहन्छ। यो महत्त्वपूर्ण कुरा म तपाईँको माझमा जोडिरहेको छु।
आजको विषयवस्तु यहाँहरूलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ संसारको कुनै पनि ठाउँबाट यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 98 4 78 44 0 95 98 0 95 60 557 फोन गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक सेयर कमेन्ट पनि गर्न नबिर्सिनुहोला। र आजलाई भने यति जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।